स्वागत छ भाइ बहिनीलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्ससँग रिलेटेड सर्ट क्वेशन्सहरू डिस्कस गरिरहेका थियौँ। त्यो क्रममा हामी टाइप 4 को क्वेशनहरू गरिरहेका थियौँ र त्यही क्रममा छौँ हामी आज पनि फेरि टाइप 4 को क्वेशनहरू डिस्कस गर्नेछौँ, जसमा मैले यहाँ फेरि एउटा क्वेशन लिएको छु र यो क्वेशनमा के भनेको छ भने हामीलाई इफ द इन्भर्स अफ द म्याट्रिक्स, हामीहरूको जुन यो फर्स्टमा गिभन म्याट्रिक्स छ यसको इन्भर्स भनेको हामीहरूको यो म्याट्रिक्स हुन्छ भने फाइन्ड द भ्यालु अफ एक्स एन्ड find the value of x and y भन्छ, x and y भनेर भनेको छ। देन यो क्वेशन भनेको हामीहरुको 2067 मा रेगुलरको स्टुडेन्ट्सहरुलाई सोधिएको क्वेशन हो। सो त्यसैगरी यो क्वेशनको सोलुसन तर्फ जाउँ। here inverse of the matrix x 2x minus 9 minus y 3 is matrix 3 5 y x, ठीक छ। देन हामीहरुको सो देन इन्भर्स हो भने देन हामीहरुको यो हुने भयो x minus y 2x minus 9 3, ठीक छ, into 3 5 yx, then is equals to I लेख्छु ल फर्स्ट अफ अल म is equals to I भनेको हामीहरुको I भनेको के हो त? I भनेको एउटा I is a unit matrix, unit matrix of order 2 by 2, unit matrix of order 2 by 2 र यो के हो त? आइडेन्टिटी म्याट्रिक्स हो। सो फर्स्ट अफ अल हामीहरु यसलाई मल्टिप्लाई गरौँ र हामीहरुको I भनेको त थाहा छ हामीहरुलाई 0 1 1 0। सो फर्स्ट अफ अल मल्टिप्लाई गरौँ, देन मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 3x plus y into 2x minus 9, then यो हुने भयो हामीहरुको 5x plus x 2x minus 9, ठीक छ। then minus 3y plus 3y, then minus 5y plus 3x, then is equals to 1 0 0 1। यो भयो हामीहरुको आइडेन्टिटी म्याट्रिक्स। देन हामीहरु यसलाई मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्न सक्छौं। देन यो हुने भयो हामीहरुको 3x plus 2xy minus 9y, यो हुने भयो हामीहरुको 0 र 2x स्क्वायर सरी यहाँ हुने भयो हामीहरुको 5x plus 2x स्क्वायर minus 9x, देन यहाँ हुने भयो हामीहरुको माइनस यहाँ हुने भयो हामीहरुको 3x minus 5y लेख्छु ल is equals to 1 0 0 1। सो हामीहरुले अब यहाँ हामीहरु गर्न सक्छौं इक्वेटिङ द करस्पोन्डिङ components, equating the corresponding components, then we will get equation 3x plus 2xy minus 9y is equals to 1। यसलाई भनौं इक्वेसन फर्स्ट, then 2x square minus 4x is equals to 0, यो भयो हामीहरुको इक्वेसन सेकेन्ड। देन अर्को एउटा इक्वेसन बनाउँ हामी 3x minus 5y is equals to 1 is equals to भने भयो हामीहरुको इक्वेसन थर्ड, 3x minus 5y is equals to 1, then 2x square minus 4x is equals to 0, then 3x plus 2xy minus 9y is equals to 1, ठीक छ। यो भयो हामीहरुको
तीनवटा इक्वेशन्स सो नाउ अब हामीहरु यो तीनैवटा इक्वेशन्सलाई सल्भ गरेर यो इक्वेशन्सबाट x र y को भ्यालु क्याल्कुलेट गर्न सक्छौं देन नाउ from equation 2 यो भनेको हामीहरुको 2x मैले कमन लिए फर्स्ट अफ अल इक्वेशन सेकेन्ड नै लेखौं न त हामीहरुको इक्वेशन सेकेन्ड छ 2x² - 4x = 0 ठीक छ देन यदि मैले 2x कमन लियो भने यहाँ आउने भयो मेरो x - 2 = 0 2x - 2 = 0 then either 2x = 0 2x = 0 for x आउने भयो मेरो 0 or x - 2 = 0 therefore x आउने भयो मेरो भ्यालु 2 x को भ्यालु 0 या नभए 2 सो अब हामी यहाँ के गर्छौं भने putting value of x = 0 in equation third मा हामीहरुले x = 0 भ्यालु भनेर राख्यौं भने हामीहरुले यहाँबाट y को भ्यालु क्याल्कुलेट गर्न सक्छौं सो putting x = 0 in equation third we get 3.0 minus 5y = 1 ठीक छ then or 5y minus 5y = 1 then हामीहरुको y = हुने भयो 1/5 यानी कि minus 1/5 again x = 2 हामीहरुको x को दुईटा भ्यालु थियो एउटा 0 थियो एउटा 2 थियो सो हामीहरुले x को दुईटा भ्यालु एक एक गरेर राखेर चेक गर्छौं सो हामीहरुको अब x = 0 राख्दा हामीहरुको y को भ्यालु -1/5 आयो र त्यसैगरी x को भ्यालु 2 राख्दा हामीहरुको y को भ्यालु कति आउँछ त्यो चेक गरौँ देन putting x = 0 in equation third we get 3 into 2 यहाँ अब 0 को ठाउँमा 2 हुने 3 into 2 minus 5y = 1 then यो हुने भयो मेरो 6 minus 5y = 1 then 6 minus 5 = 5y sorry 6 minus 1 or 5y = 5 then or y = हुने भयो मेरो 5/5 therefore y = 1 हामीहरुको y को भ्यालु भनेको त 1 रहेछ hence here since equation first is not satisfied by अब है यहाँ हेरौं है अब हामीहरुको x को भ्यालु x = 0 र x = 2 त आको छ तर हामीहरुको यदि इक्वेसन फर्स्ट मा हामीहरुले x = 0 राख्यौं भने हामीहरुको y को भ्यालु x = राख्यौं भने हामीहरुको y को भ्यालु -1/5 दिदैन बट तर हामीहरुले यदि x को भ्यालु 2 राख्यौं भने जसरी हामीहरुले यहाँ इक्वेसन थर्ड मा x को भ्यालु 2 राख्दा y को भ्यालु कति आयो 1 आको छ तर इक्वेसन फर्स्ट ले हामीहरुलाई x को भ्यालु 0 राख्दा 1 त दिदैन तर y को भ्यालु हामीहरुको 0 राख्दा -1/5 कति आको थियो 5 त दिदैन तर 2 राख्दा हामीहरुको y को भ्यालु दिन्छ त्यहाँबाट पनि 1 नै आउँछ सो हामीहरुको x = 0 भ्यालु चाहिँ लिदैनौ हामीहरुले x = 0 भ्यालु लिदैनौ सो since equation first is not satisfied by x = 0 and y =
1/5, but x is equals to 2 and y is equals to 1, but satisfied by x is equals to 2 and y is equals to 1. So x is equals to 2 र y is equals to 1 ले satisfy गर्छ भनेपछि thus the required value of x and y are 2 and 1 respectively भनेर हामीहरु भन्न सक्छौं। यो थियो हामीहरुको सर्ट क्वेशन्सहरु र अब भने हामी लङ क्वेशन्सहरु म्याट्रिक्समा तपाईहरुलाई सोधिने लङ क्वेशन्सहरुको बारेमा डिस्कस गर्नेछौं। अब यसपछि भने है एउटा लास्ट क्वेशनलाई हेरौं न त। हामीहरुको टाइप 4 को लास्ट क्वेशन हेरौं। एउटा जस्तै हामीलाई यहाँ भनेको छ एउटा म्याट्रिक्स गिभन छ। if the matrices x3 -1 -1 and -1 -3 1 2 are inverse to each other, find the value of x. So हामीहरु इजिली क्याल्कुलेट गर्न सक्छौं अब भने। सो हामीहरुसँग छ here given matrices are matrices x3 -1 -1 and -1 -3 1 2, so are inverse to each other, matrix to each other. So हामीहरुको x3 -1 -1 into -1 -3 1 2 is equals to 1 0 0 1, यानी कि identity matrix unit matrix of order 2/2. so यो भनेको हामीहरुको minus x plus 3 ठीक छ, then minus 3x plus 6, then 1 minus 1, so 3 minus 2, then is equals to 1 0 0 1. यो त छँदैछ हामीहरुको। so यसलाई सिम्प्लिफाई गरौँ। फर्स्ट अफ अल 3 minus x 6 minus 3x 1 minus 1 0 3 minus 2 1 is equals to 1 0 0 1, and equating the corresponding components. So equating the corresponding components we get हामीले corresponding components हरुलाई इक्वेट गर्यौ भने 3 minus x is equals to 1, therefore x is equals to हुन जान्छ हामीहरुको 3 minus 1 यानी कि 2 हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्छौं। so thus the required value of x is 2.